आज हामी अर्थमेटिक सिक्वेन्स एन्ड सेरिज मिन्स अर्थमेटिक प्रोग्रेसनको लङ क्वेसनहरू कसरी अब सोल्भ गर्ने त्यसको बारेमा पढ्नेछौँ। हिजो हामी अर्थमेटिक प्रोग्रेसनको सर्ट क्वेसनहरू पढ्यौँ, त्यसको बारेमा फर्मुलाहरू पनि पढ्यौँ। अब आज हामी यसको लङ क्वेसनहरू कसरी सोल्भ गर्ने त्यो बताउन गएको छु। योभन्दा अगाडि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया यसलाई लाइक र सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि थिच्नुहोस् कि जब जब म नयाँ भिडियो हाल्छु तपाईहरुले चाँडै पुग्छ र आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला। ल म यो लङ क्वेसन अब स्टार्ट गरिरहेको छु, जसमध्ये एउटा फर्स्ट क्वेसन मैले लिएको छु लङ क्वेसनको। इफ द सिक्स्थ टर्म अफ एन अर्थमेटिक सेरिज इज 23 and its ninth term is 35, which term will be 67? सबभन्दा पहिला हामी के हेर्छौँ, सिक्स टर्म अफ अर्थमेटिक कुन सेरिज हो त अर्थमेटिक सेरिज हो। त हामी के हेर्छौँ सोलुसनमा, यहाँ फर्स्ट केसमा T6 अफ एपी मिन्स अर्थमेटिक प्रोग्रेसन इज गिभन वाट 23। यसमा हामी के हेर्छौँ, T6 अफ एपी निकाल्ने फर्मुला हामी हिजो पढिसकेको छौँ। ए प्लस अब यहाँ 6 छ भने हामी के लिन्छौँ 5D लिन्छौँ, एउटा कम लिन्छौँ इक्वल टू 23। अब यसबाट हामी ए को भ्यालु निकाल्न सक्छौँ 23 माइनस 5D, यो इक्वेसन 1 भइहाल्यो। त्यस्तै अब सेकेन्ड केसमा हाम्रो दिएको छ, यो फर्स्ट केस हामी यहाँ लेख्न सक्छौँ, फर्स्ट केस एन्ड सेकेन्ड केस। सेकेन्ड केसमा के दिएको छ, एन्ड नाइन्थ टर्म इज 39 अफ एपी इज 35 दिएको छ। अब T9 दिएको छ भने T9 भनेको ए प्लस 8D इक्वल टू 35। अब ए को भ्यालु हामी यहाँबाट पुट गर्न सक्छौँ 23 माइनस 5D प्लस 8D इक्वल टू 35। हामी भ्यालु कहाँबाट पुट गरेको छौँ, इक्वेसन 1 फ्रम इक्वेसन 1। अनि त्यसपछि 8D माइनस 5D भनेको 3D भइहाल्यो। 23 गएर माइनस हुन्छ भने हाम्रो 35 माइनस 23 अनि D इक्वल टू हाम्रो कति भइहाल्यो त, यो हाम्रो 12 भइहाल्छ। 12 डिभाइडेड बाई 3 इक्वल टू 4। D को भ्यालु आइसकेपछि नाउ पुटिङ द भ्यालु अफ D इन इक्वेसन 1। अब यसमा पुट गर्छौँ भने ए को भ्यालु हाम्रो कति आउँछ त 23 माइनस 5 इन्टु D भनेको 4। अब यो भनेको कति भइहाल्छ 23 माइनस 20 भनेको हाम्रो 3 भइहाल्यो। ए को भ्यालु आइसक्यो, D को भ्यालु आइसक्यो भने अब हामीले विच टर्म इज 67, विच टर्म मिन्स nth टर्म भनेको छ, त हामी त्यसलाई लेट गरिदिन्छौँ। लेट Tn विल बी Tn इक्वल टू 67। अब कुन टर्म हो त, अब यो 67 एउटा टर्म हो कि होइन, हामी यसलाई Tn लेट गऱ्यौँ। यदि Tn को भ्यालु निकाल्यो, n को भ्यालु यदि फ्रेक्सनमा आइदियो, डेसिमलमा आइदियो, नेगेटिभमा आइदियो भने हामी भन्छौँ 67 इज नट अ टर्म, यो 67 यसको टर्म हुन सक्दैन। तर यसै फाइनाइट नम्बर आइदियो भने हामी के भन्छौँ, द्याट इज अ टर्म। जस्तै अब Tn निकाल्ने फर्मुला हामी के पढ्छौँ त, के पढेको छौँ, ए प्लस n माइनस 1 इन्टु D 67, जसमा हाम्रो ए को भ्यालु हाम्रो दिएको छ। यहाँ ए को भ्यालु हामी 3 छ, त्यस्तै n हामीलाई थाहा छैन। D को भ्यालु हाम्रो 4 यहाँ निकालेको छौँ, 4 इक्वल टू 67। त्यस्तै हाम्रो 3 गएर माइनस हुन्छ, n माइनस 1 त हाम्रो यो 64 भइहाल्छ भनेको 67 माइनस 3 अनि 67 माइनस 3 गऱ्यो नि, अनि 4 गएर डिभाइड भइहाल्छ हाम्रो, भन्नुपर्दा 64 बाई 4 भनेको 16 अनि यो n माइनस 1 गएर के हुन्छ, प्लस हुन्छ, हाम्रो कति भइहाल्छ 17 इज द एन्सर। यसरी हामी यसको मतलब 17th टर्म इज 67 हामी भन्न सक्छौँ। त्यस्तै अर्को क्वेसन म लिन गएको छु। त्यसै सेकेन्ड नम्बर क्वेसनमा मैले यहाँ लिएको छु, इफ द फोर्थ टर्म अफ एपी इज 1 एन्ड द सम अफ इट्स फर्स्ट 8 टर्म इज 18, फाइन्ड द 10th टर्म अफ द सेरिज। कुनै पनि टर्म निकाल्दाखेरि हामीले सबभन्दा पहिला त्यसमा ए र D को भ्यालु थाहा हुनु पऱ्यो, फर्स्ट टर्म एन्ड कमन डिफरेन्स थाहा हुनु पऱ्यो। अब यहाँ हामी सबभन्दा पहिला फर्स्ट केसमा हामीलाई के दिएको छ त, फोर्थ टर्म दिएको छ, मिन्स T4 अफ एपी इज वाट 1, यो दिएको छ। T4 निकाल्ने फर्मुला हामी अलरेडी पढेको छ, यहाँ 4 छ भने यहाँ 3D लिन्छौँ। अब ए इक्वल टू हाम्रो 1 माइनस 3D एउटा इक्वेसन बनिहाल्यो। त्यसपछि सेकेन्ड केसमा दिएको छ, द सम अफ फर्स्ट 8 टर्म इज 18 भनेको S8 दिएको छ। भन्नुपर्छ सम अफ एस टर्म भनेको एसएन को फर्मुला पहिला लेख्ने, n/2 2a प्लस n माइनस 1 इन्टु d, यो हामी फर्मुला पढेको छौँ। अब S8 दिएछ, यो सम अफ 8 टर्म भनेको
8 इक्वल टू यहाँ n को ठाउँमा 8 राख्छौँ यहाँ पनि n को भ्यालु कति छ त 8 नै राख्ने 8/2 अनि 2e को भ्यालु हामी यहाँबाट राख्न सक्छौँ 1 - 3d अनि प्लस n को भ्यालु हाम्रो यहाँ 8 - 1 d को भ्यालु हामीलाई थाहा छैन। त्यस्तै अब एसेट को भ्यालु सम अफ 8 टर्म इक्वल टू 18 इज गिभेन हामी यहाँ 18 ले राखिदिन्छौँ यसले डिभाइड गर्ने भने 4 भइहाल्यो अनि यसले भित्र मल्टिप्लाई गर्ने भने 2 - 2 3 = 6 d प्लस यो 7d भइहाल्छ। हामी यहाँ भ्यालु पुट गरेछौँ भने यहाँ ब्र्याकेटमा लेख्न सक्छौँ फ्रम इक्वेसन 1 बाट भ्यालु पुट गरेको छौँ। अब त्यसपछि यसलाई हामी 18 4 अब यसलाई गर्ने हो भने यो प्लस डी भइहाल्छ 7d प्लस 7d बाट माइनस 6d गएपछि हाम्रो प्लस डी आइहाल्यो। यसले मल्टिप्लाई गर्छौँ भने 18 4 2 = 8 प्लस 4d अब यसलाई हामी सोल्भ गर्ने भने 4d इक्वल टू यो 8 आएर माइनस हुन्छ भने हाम्रो 10 भइहाल्यो d को भ्यालु भनेको 10/4 भन्नुको अर्थ यसलाई काट्ने हो भने 5/2 d को भ्यालु आइसक्यो। नाउ पुटिङ द भ्यालु अफ d इन इक्वेसन 1 पुटिङ द भ्यालु अफ d इन इक्वेसन 1 मा भ्यालु पुट गर्ने भने a को भ्यालु कति आउँछ त 1 - 3 * d भनेको 5/2 अब यसमा एलसीएम लिने हो भने 2 - 15 भनेको -13/2 अब यो आइसकेपछि अब हामी निकाल्नु छ के यसमा त 10th टर्म निकाल्नु छ t10 भनेको t10 अफ ab इक्वल टू निकाल्नु छ त यो फर्मुला हाम्रो के हुन्छ a + 9d जसमा a को भ्यालु हामी यहाँ निकालेको छौँ 5/2 प्लस 9 d को भ्यालु हामी निकालेको छौँ -13/2 अब यसमा एलसीएम लिने हो भने 2 5 यो हाम्रो कति भइहाल्छ 13 117 -117/2 यसबाट यो माइनस गरिदिन्छ भने हाम्रो यो 112/2 भनेको हाम्रो यो कति भइहाल्छ त त्यस्तै 112/2 हाम्रो भनेको 60 हाम्रो 5  जा 26 हाम्रो 12 भनेको -56 इज द एन्सर t10 अफ ab हामी यसरी निकाल्न सक्छौँ। त्यस्तै अर्को क्वेसनको रूपमा लिने हो भने त्यस्तै अर्को क्वेसन मैले लिएको छु इफ द सम अफ द फर्स्ट 3 टर्म अफ एन अर्थमेटिक सिरिज इज 42 एन्ड द्याट अफ द फर्स्ट 5 टर्म इज 80 फाइन्ड द 20 टर्म अफ द सिरिज हामीले सम अफ द फर्स्ट 3 टर्म दिएछ सम अफ द फर्स्ट 5 टर्म पनि दिएको छ 80 एन्ड फाइन्ड द 20 टर्म सोधेको छ t20 हामीले निकाल्नु छ। सबभन्दा पहिला यसलाई सोल्भ कसरी गर्ने अकर्डिङ टु फर्स्ट केस हाम्रो सम अफ द फर्स्ट 3 टर्म दिएको छ n = 3 दिएको छ तर धेरैजनाले सम अफ द फर्स्ट 3 टर्म भन्ने बित्तिकै a - d a र a + d लेट गरेर हामी गर्छौँ तर कुन बेला त्यो लेट गर्ने कुन बेला लेट नगर्ने त्यो भन्दाखेरि यहाँ सम अफ द फर्स्ट टर्म दिएको छ तर यही 3 टर्म्सको कन्डिसन सेकेन्ड कन्डिसनमा हाम्रो 3 टर्म्समै हाम्रो कन्डिसनहरूको दिएको हुन्छ भने मात्र लेट गर्नुपर्छ तर यहाँ सम अफ द फर्स्ट 3 टर्म दिनु भनेको छ अर्को सम अफ द फर्स्ट 5 टर्म्स भनेको छ योभन्दा अर्को टर्महरूको कुरा गरिरहेको छ बढ्यो दुईवटा टर्म यसमा बढ्यो त अब हामी के गर्छौँ दुईटै समकै कन्डिसन छ भने हामी के गर्छौँ हामी समको फर्मुला युज गर्छौँ त फर्स्ट केसमा हाम्रो n = 3 दिएको छ मिन्स s3 = दिएको छ कति हाम्रो यस्तै सम अफ द फर्स्ट 3 टर्म इज 42 हामी के गर्छौँ 42 निकाल्दिन्छौँ। अब त्यसपछि s3 भनेको sn को फर्मुला युज गर्छौँ जस्तै sn को फर्मुला हामी पढेको छौँ n/2 2a + n - 1 * d यसरी हामी फर्मुला युज गर्ने हो भने s3 भनेको n को ठाउँमा कति राख्छौँ 3 यहाँ पनि n को ठाउँमा कति राख्छौँ 3/2 2a + 3 - 1 भनेको यहाँ 3 - 1 * d गरिदिन्छ। s3 को भ्यालु हामी हेरिरहेको छौँ s3 को भ्यालु हाम्रो यहाँ 42 दिएको छ अब 3/2 जस्ताको त्यस्तै 2a यसबाट माइनस गऱ्यो भने 2d हुन्छ यसबाट 2 कमन गरिदिने 42 3/2
अनि 2 कमन गरिदियो भने a प्लस d भइहाल्छ। यो 2 र 2 क्यान्सल हुन्छ, 3 आएर यतातिर के हुन्छ डिभाइड भइहाल्छ। 42/3 इक्वल टु a प्लस d। अब यसलाई काट्ने हो भने हाम्रो कति हुन्छ a प्लस d इक्वल टु 14 भइहाल्छ। अनि a इक्वल टु कति त 14 माइनस d एउटा इक्वेसन 1 बन्यो। अब इक्वेसन 1 बन्ने बित्तिकै अब के गर्छौँ हामी फेरि यहाँ सम अफ द फर्स्ट 5 टर्म भनेको छ। एकर्डिङ टु सेकेन्ड केसमा हाम्रो n इक्वल टु कति दिएको छ 5 दिएको छ। अनि यहाँ पनि सम अफ फर्स्ट 5 टर्म इक्वल टु कति दिएको छ 80। र हामी फेरि फर्मुला एसएन को फर्मुला युज गर्छौँ n/2 2a प्लस n-1 इन्टु b। यो फर्मुलामा हामी n को भ्यालु कति दिएको छ 5, हामी 5 राख्छौँ। यहाँ पनि n को ठाउँमा 5/2a अनि n को भ्यालु हाम्रो कति दिएको छ 5 इन्टु d। d हामीलाई थाहा छैन। अब s5 को भ्यालु हामीलाई थाहा छ कति छ 80। त्यसै यहाँ 5/2 2a को भ्यालु हामी हेर्छौँ। a को भ्यालु त हामी यहाँ निकालिसकेको छौँ 14 माइनस d अनि प्लस त्यसबाट माइनस गर्छौँ भने 4d भइहाल्छ। यहाँ लेखिदिन सक्छौँ फ्रम इक्वेसन 1 हामी 1 बाट भ्यालु पुट गरेको छौँ। इक्वेसन 1 बाट a को भ्यालु पुट गरेको छौँ। अब हामी के गर्छौँ यो 2 यतातिर आएर मल्टिप्लाई गर्न सकिन्छ अनि 5 आएर डिभाइड पनि गर्न सकिन्छ। इक्वल टु 2 ले मल्टिप्लाई गरिदिन्छौँ 14 2 28 माइनस 2d प्लस 4d। यसले काट्यो भने 16 32 भइहाल्छ अनि इक्वल टु 28 माइनस प्लस 2d भइहाल्छ। प्लस 4d बाट 2 माइनस 2d गएपछि प्लस 2d हुन्छ। 28 यतातिर आएर माइनस हुन्छ 2d इक्वल टु हाम्रो कति भइहाल्छ त 32 माइनस 28। अब यसरी d इक्वल टु यसबाट माइनस गऱ्यो भने 4 अनि डिभाइडेड बाई 2 इक्वल टु 2। d को भ्यालु आइसक्यो भने पुटिङ द भ्यालु अफ d इन इक्वेसन 1 के लेख्छौँ पुटिङ द भ्यालु अफ d इन इक्वेसन 1। इक्वेसन 1 मा पुट गर्ने भने a इक्वल टु 14 माइनस d आयो। अब 14 अनि d को भ्यालु हामी यहाँ हेरिरहेछौँ 2 छ त यो हाम्रो कति भइहाल्छ 12। जब a को भ्यालु आइसक्यो d को भ्यालु पनि आइसकेको छ त हामी के लेख्न सक्छौँ जब a र d का आइहाल्यो हामीले निकाल्नु छ के 20 टर्म। हामीले के निकाल्नु छ 20 टर्म। t20 अब निकाल्ने फर्मुला के हुन्छ t20 अफ ab हाम्रो a प्लस 19d a प्लस कति हुन्छ 19d। अब a को भ्यालु हामी पुट गरिदिन्छौँ 12 प्लस 19 इन्टु d को भ्यालु हाम्रो यहाँ कति छ त 2 छ भने 12 प्लस 19 इन्टु 2 हाम्रो 38 हुन्छ। यसलाई प्लस गऱ्यो भने हाम्रो कति हुन्छ 50 हुन्छ। दिस इज द एन्सर। अर्को क्वेसन हामी यहाँ लिएको छौँ द सम अफ द फर्स्ट 3 टर्म अफ एन एस मिन्स एपी इज 21 if the sum of the first 2 term is subtracted from the third term then it would be 9. Find the 3 terms of the series. अब हामी हेरिरहेछौँ यहाँ सम अफ द फर्स्ट 3 टर्म भनेको छ अनि यही 3 टर्महरुमा एउटा कन्डिसन दिएछ कि सम अफ द फर्स्ट 2 टर्म इज सब्ट्र्याक्टेड फ्रम द थर्ड टर्म। यही 3टा टर्ममा कन्डिसन दिएको छ भने हामीले के गर्नुपर्छ यस बेला अब हामीले लेट गर्नुपर्छ। यो टर्म्सहरुलाई के गर्ने लेट गर्ने। र 3टा टर्म्सहरुलाई के लेट गर्ने त लेट a minus d a and a plus d be the 3 terms of as लेखौँ या ap लेखौँ दुईटै भनेको सेम हो अर्थमेटिक सिक्वेन्स और सिरिज और अर्थमेटिक प्रोग्रेसन। अब अकॉर्डिंग टू फर्स्ट केसमा के भनेछ सम अफ द 3 टर्म इज 21। यी 3टै टर्महरुलाई एड गर्ने हो भने t1 + t2 + t3 यो 3टैलाई सपोज हामी यसलाई t1 यसलाई t1 यो t2 यो t3 हो भने t1 + t2 + t3 इक्वल टु कति दिएको छ त हाम्रो 21 भनेको t1 को भ्यालु हाम्रो यहाँ कति दिएछ a - d + a प्लस t3 भनेको a + d इक्वल टु 21। अब यो प्लस d र माइनस d क्यान्सल हुन्छ a + a भनेको 3a इक्वल टु 21 3 गएर डिभाइड हुन्छ भने हाम्रो 21/3 भनेको हाम्रो 7 भयो। यो a को भ्यालु आइसक्यो। अब अकॉर्डिंग टू सेकेन्ड केसमा के भनिरहेछ इफ द सम अफ द फर्स्ट 2 टर्म भनेको फर्स्ट 2 टर्म भनेको हाम्रो कुन हो a - d एन्ड a यो दुईटैको सम इज सब्ट्र्याक्टेड फ्रम द थर्ड टर्म भनेको t3 यो t3 बाट हामीले t1 र t2 को सम के गर्नु छ सब्ट्र्याक्ट गर्नु छ त व्हाट विल बी द रिजल्ट हाम्रो के हुन्छ त 9 हुन्छ।
अब हामी के गर्छौँ भ्यालु पुट गर्छौँ। T3 को भ्यालु हाम्रो यहाँ के छ त हाम्रो T1 T2 T3 भनेको a प्लस d छ। त्यस्तै T1 भनेको के छ त हाम्रो a माइनस d छ। त्यस्तै T2 भनेको हाम्रो कति छ a छ। यसरी हेर्छौँ भने भ्यालु पुट गऱ्यौँ। अब a प्लस d हामी यसलाई के गर्न सक्छौँ माइनस गर्न सक्छौँ a प्लस d माइनस अब a प्लस a भनेको हाम्रो 2a भइहाल्यो अनि माइनस लिएर यसमा मल्टिप्लाई गर्छौँ भने माइनस इन्टु माइनस प्लस d भइहाल्यो इक्वल टु 9। अब यसबाट यो माइनस गर्यो भने माइनस a अनि d प्लस d भनेको 2d भइहाल्छ इक्वल टु 9। माइनस a लाई उतातिर लगिदिने 9 लाई यतातिर ल्याउने हो भने a इक्वल टु 2d माइनस 9 भइहाल्छ। यो इक्वेसन 1 भइहाल्यो। एकछिन हाम्रो यहाँ a को भ्यालु निकालिसकेको छौँ। अब हामी के गर्न सक्छौँ यहाँ a को भ्यालु पुट गर्न सक्छौँ। a को भ्यालु पुट गरिदिन्छौँ भने 2d इक्वल टु 9 माइनस a यतातिर गएर के भइहाल्छ प्लस a। अब a को भ्यालु के गर्ने त हामी यहाँ पुट गरिदिने। a को भ्यालु हामी निकालेको छौँ यहाँ 7 भ्यालु निकालिसकेपछि 9 प्लस 7 16/2 गएर हाम्रो 8 भइहाल्यो। d को भ्यालु 8 आइहाल्यो। त्यसपछि a को भ्यालु पनि आइसक्यो। d र a भ्यालु आइसकेपछि हामीले के निकाल्नु छ फाइन्ड द 3 टर्म्स भनेको फर्स्ट T1 भनेको हाम्रो के छ त यहाँ a माइनस d। अब a र d को भ्यालु हामी पुट गर्छौँ। जस्तै a को भ्यालु 7 अनि d को भ्यालु 8 छ भने हाम्रो कति भइहाल्यो -1। त्यस्तै T2 भनेको हाम्रो के हो a नै हो। a को भ्यालु हाम्रो कति छ त यहाँ हामी 7 निकालेको छौँ। त्यस्तै T3 भनेको हाम्रो कति छ a प्लस d छ भन्नुपर्दा a को भ्यालु 7 एन्ड d को भ्यालु हाम्रो 8 भनेको 15। यसरी हामी 3टा टर्महरू निकाल्यौँ। दिस इज द एन्सर। अर्को क्वेसन छ यहाँ द फोर्थ टर्म अफ एन अर्थमेटिक सेरीज इज 3 टाइम्स द फर्स्ट टर्म। एउटा कन्डिसन यो भयो एन्ड सेभेन्थ टर्म एक्सिड्स ट्वाइस द थर्ड टर्म बाई 1 फाइन्ड द सम अफ द फर्स्ट 10 टर्म। सबभन्दा पहिला हामीले फर्स्ट केस अकॉर्डिंग टू फर्स्ट केस हाम्रो के दिएछ फोर्थ टर्म मीन्स T4 of AP is 3 times the first term 3 times the T1 of AP। यो AP को फर्स्ट टर्म को 3 टाइम्स सँग के छ यो फोर्थ टर्म के छ इक्वल छ। अब हामीलाई थाहा छ T4 निकाल्ने फर्मुला के हुन्छ a प्लस 3d। त्यसै T1 भनेको त हाम्रो a हो। T1 भनेको के हो त a हो। अब यस अनुसारले हामी a गरेर माइनस गरिदिन्छौँ। 3d इक्वल टु 3a माइनस a भन्नु गर्दा हामी यहाँ कति भइहाल्छ 2a इक्वल टु 3d अनि a को भ्यालु निकाल्छौँ भने 3d/2 यो इक्वेसन 1 भइहाल्यो। त्यसै सेकेन्ड केसमा के भनेको छ सेकेन्ड केस हामी हेर्छौँ सेभेन्थ टर्म एक्सिड्स भनेको T7 अफ AP एक्सिड्स ट्वाइस द थर्ड टर्म भनेको T3 को ट्वाइस भयो। T3 अफ AP को के छ त यो ट्वाइस भन्दा पनि यो 1 ले ग्रेटर छ। एक्सिड्स मिन्स 1 ले बढी छ। T7 बढी छ। तब यसलाई इक्वल गर्नको लागि हामी के गर्छौँ जुन कम छ त्यसमा +1 गरिदियो भने बढीसँग इक्वल भइहाल्छ। अब T7 निकाल्ने फर्मुला के हुन्छ त a प्लस 6d। त्यस्तै T2 इन्टु T3 निकाल्ने फर्मुला a प्लस 2d प्लस 1। अब यस अनुसारले 2 ले भित्र मल्टिप्लाई गर्ने 6d 2a प्लस 4d भइहाल्यो प्लस 1। अब हामी यसलाई अब के गर्ने यतातिर ल्याउने यतातिर 6d माइनस 4d। अब यो यतातिर गएर माइनस हुन्छ भने 2a माइनस a प्लस 1। अब 2d भइहाल्यो अनि त्यसपछि हामी d को भ्यालु यो 2d भइहाल्छ अनि a प्लस 1। अब हामी के गर्छौँ d को भ्यालु यहाँ पुट गरिदिन्छौँ 3d/2 इक्वल टु a प्लस 1। हामी a को भ्यालु यहाँ पुट गर्छौँ। a को भ्यालु लिएको छौँ यहाँ a को भ्यालु पुट गर्छौँ। त्यस कारण प्लस 1 लाई पनि हामी के गरौँ यतातिर ल्याइदिउँ। प्लस 1 लाई यतातिर ल्यायो भने -1 भइहाल्छ। अब a को भ्यालु पुट गरिदिउँ 2d माइनस 1। a को भ्यालु हाम्रो कति छ 3d/2। अब 2 ले क्रस मल्टिप्लाई गर्ने 4d माइनस 2 इक्वल टु 3d। यहाँ लेखिदिने हामी फ्रम इक्वेसन 1 बाट भ्यालु पुट गरेको छौँ
त्यसपछि 3D यतातिर आउँछ भने 4Dबाट 3D जान्छ भने D अनि -2 यतातिर गएर +2 D को भ्यालु आयो। अब D को भ्यालु हामी कहाँ गर्ने के गर्ने त इक्वेसन 1 मा पुट गरिदिने। पुटिङ द भ्यालु अफ D इन 1 इक्वेसन 1 त A = हाम्रो कति छ 3 अनि D को ठाउँमा हामी कति राखिदिन्छौँ 2/2 भनेको 2 कति आउँछ 3 नै हुन्छ। जब A को भ्यालु D को भ्यालु आइसक्यो भने हामीले सम अफ फर्स्ट 10 टर्म निकाल्नु छ। नाउ अकॉर्डिंग टू क्वेश्चन वी हैव टू फाइंड आउट n = हाम्रो कति दिएछ यहाँ लेख्ने अकॉर्डिंग टू क्वेश्चन n = 3 नो 10 सम अफ द 10 टर्म निकाल्नु छ। A को भ्यालु हामी निकालिसकेको छौँ कति 3 त्यस्तै हाम्रो D को भ्यालु पनि आइसकेको छ 2। यो भ्यालुहरु आइसकेपछि अब Sn को फर्मुला हामीलाई थाहा छ n/2 2a + n - 1 इन्टु D। अब यो भ्यालु यसमा हामी के गर्छौं पुट गर्छौं। S 10 निकाल्नु छ हामीले सम अफ द 10 टर्म मीन्स 10/2 2a a भनेको हाम्रो कति छ 3 + 10 - 1 इन्टु D को भ्यालु हाम्रो यहाँ 2 छ। अब यहाँ 5 भइहाल्यो 10 मा 2 ले डिभाइड गर्यो 6 अनि 9 9 2 जा कति भइहाल्छ 18। अब 5 इन्टु अब यो 18 + 6 भनेको हाम्रो कति भइहाल्छ 24 अनि यो यसमा मल्टिप्लाई गर्ने हो भने हाम्रो 100 हुन्छ। 420 20 त्यसपछि 2010 120 हुन्छ द्याट इज द आन्सर। हाम्रो S10 भनेको कति आइहाल्यो 120 चाहिँ हाम्रो के भइहाल्छ एन्सर सम अफ 10 टर्म भइहाल्यो। त्यस्तै अर्को क्वेश्चन मैले लेखेछु द फर्स्ट एन्ड लास्ट टर्म अफ एन अर्थमेटिक सिरिज आर -24 एन्ड 72 रिस्पेक्टिभली। फर्स्ट टर्म हाम्रो कति दिएछ -24 एन्ड लास्ट टर्म इज 72। इफ सम अफ द all series is 600 find the number of terms and number of term भनेको n निकाल्नु छ and also find the common difference D निकाल्नु छ। सबभन्दा पहिला हामीले पहिला गिभन के दिएछ फर्स्ट टर्म अफ अर्थमेटिक सिरिज भनेको AP भनेको T1 लाई A ले पनि जनाइन्छ। यो कति दिएको छ हाम्रो -24 एन्ड लास्ट टर्म पनि दिएको छ लास्ट टर्म अफ AP भनेको हाम्रो लास्ट टर्मलाई TN ले पनि जनाइन्छ L ले पनि जनाइन्छ B ले पनि जनाइन्छ। यो भनेको कति दिएछ 72 दिएको छ एन्ड सम अफ द सिरिज दिएछ सम अफ द सिरिज मीन्स SN = 600 दिएको छ। हामीले के निकाल्नु छ नम्बर अफ टर्म n = what एन्ड नम्बर अफ D = what। यो दुईटा कुरा हामीले यहाँ निकाल्नु पर्ने छ। त हामीलाई थाहा छ फर्स्ट टर्म एन्ड लास्ट टर्म दिएको छ भने SN पनि दिएको छ भने हामीले SN को फर्मुला पनि युज गर्छौं बाइ युजिङ फर्मुला। हामी SN को फर्मुला के हुन्छ n/2 * a + b। यो हामी फर्मुला पढेको छौं जसमा SN को भ्यालु यहाँ दिएको छ 600 राख्छौं। n को भ्यालु हामीलाई थाहा छैन निकाल्नु पर्ने छ अनि a को भ्यालु हामी हेरेका छौं -24 अनि b को भ्यालु लास्ट टर्म भनेको 72। अब यो 2 गएर यतातिर आएर मल्टिप्लाई भइहाल्छ 2 * 600 भनेको 1200 एन्ड n यसबाट माइनस गर्छ भने 48 हुन्छ 72 - 24 भनेको 48 आएर डिभाइड भइहाल्छ हाम्रो 1200 / 48 = n। n = हाम्रो कति भइहाल्यो त यसले डिभाइड गर्छौं भने यो हाम्रो 12 4 जा 100 ला फेरि 4 ले डिभाइड 25 भइहाल्छ। n को भ्यालु कति आयो 25 आयो। अब n को भ्यालु आइसक्यो अनि लास्ट टर्म पनि दिएको छ हामी कमन डिफरेन्स निकाल्नु छ भने वी नो दैट अगेन हामी TN निकाल्ने फर्मुला के युज गर्छौं त TN दिएको छ हाम्रो TN निकाल्ने फर्मुला हामीलाई थाहा छ a + n - 1 इन्टु D जहाँ TN को भ्यालु दिएको छ कति TN को भ्यालु 72। TN भनेको हाम्रो L पनि हो B पनि हो। हामी यहाँ B युज भयो B को फर्मुला लेखिदियौ अनि TN पनि यहाँ युज छ हामी TN को भ्यालु भनेको 72। a को भ्यालु हामीले यहाँ दिएको छ -24 प्लस n को भ्यालु हामी यहाँ निकालिसकेका छौं हाम्रो यो 4 ले डिभाइड गरेर 25 एन्ड 25 - 1 भनेको हाम्रो कति भइहाल्छ 24 भइहाल्छ। त्यस्तै यो आएर यतातिर 72 मा हाम्रो 24 आएर प्लस हुन्छ यो हाम्रो 24D भइहाल्यो प्लस गर्यो भने हाम्रो कति हुन्छ 96 = 24D 24 यतातिर आएर डिभाइड हुन्छ
96/24 भनेको d इक्वल टु 96/24 भनेको हाम्रो 4 हुन्छ। यसरी हामी d को भ्यालु आयो, कमन डिफरेन्स नम्बर अफ टर्म पनि आइसक्यो, कमन डिफरेन्स पनि आइसक्यो, नम्बर अफ टर्म n भनेको 25। दिस इज द एन्सर। अर्को क्वेसन छ हाम्रो, इन्सर्ट 4 अर्थमेटिक मिन्स बिट्विन 5 and 25। यो 5 र 25 को बिचमा हामीले 4 वटा हामीले अर्थमेटिक मिन निकाल्नु छ। मिन्स वाट इज 5 भनेको फर्स्ट टर्ममा, वाट इज 25 द्याट इज लास्ट टर्म। हामीले यसमा हामीले थाहा छ फर्स्ट टर्मलाई जहिले पनि केले डिनोट गरिन्छ त, फर्स्ट टर्म t1 लाई हामीले a ले डिनोट गर्छौं द्याट इज 5। लास्ट टर्मलाई हामी b ले पनि डिनोट गरिन्छ, tn ले पनि डिनोट गरिन्छ, l ले पनि डिनोट गरिन्छ। हामीले a र b को भ्यालु थाहा छ अनि यसको बिचमा हामी नम्बर अफ अर्थमेटिक मिन n इक्वल टु हाम्रो कतिवटा अर्थमेटिक मिन निकाल्नु छ 4 वटा। र हाम्रो n भनेको कति भइहाल्छ 4। जब a को b को र n को भ्यालु थाहा छ भने कमन डिफरेन्स d निकाल्ने फर्मुला हाम्रो के हुन्छ त, d निकाल्ने फर्मुला हाम्रो b - a/n+1 हुन्छ। जहाँ b को भ्यालु हाम्रो थाहा छ, b को भ्यालु 25 छ अनि a को भ्यालु हाम्रो 5 छ बाई n भनेको यहाँ n भनेको 4 + 1 भनेको 20/5 भनेको हाम्रो 4 भइहाल्यो। द्याट इज कमन डिफरेन्स। जब कमन डिफरेन्स आइहाल्यो भने लेट m1, m2, m3, m4 and m4 be the 4 अर्थमेटिक मिन्स देन m1 निकाल्ने फर्मुला हामी पढेको छौँ, a प्लस के हुन्छ त d हुन्छ। यहाँ 1 छ भने यहाँ 1d हुन्छ, यहाँ 2 हुन्छ भने 2d हुन्छ। हामी a को भ्यालु हामी यहाँ निकालिसकेको, यहाँ दिएकै छ 5 अनि d को भ्यालु हामी 4 निकालेको छौँ द्याट विल बी 9। m1 आयो, त्यस्तै हामी m2 निकाल्छौँ a + 2d भनेको त 5, a को भ्यालु 5 + 2 × 4 भनेको 8 + 5 भनेको हाम्रो 13 भइहाल्छ। त्यस्तै m3 निकाल्छौँ a + 3d, a भनेको 5 अनि 3 × 4 भनेको हाम्रो कति भइहाल्छ 12, 12 + 5 भनेको हाम्रो 17 भइहाल्छ। त्यस्तै m4 निकाल्छौँ हामी a + 4d, 5 + 4 × 4 भनेको 16 + 5 भनेको हाम्रो 21। यसरी हामी हेर्छौँ भने दिज आर द एन्सर्स। हामीले 4 वटा हामी अर्थमेटिक मिन निकालिसक्यौँ। अर्को एउटा क्वेसन यहाँ छ, देयर आर m अर्थमेटिक मिन्स बिट्विन 15 and 45। जस्तै हाम्रो यो दुईटाको बिचमा अब कतिवटा अर्थमेटिक मिन छ, m वटा, हामीलाई थाहा छैन। भन्नुपर्छ भर्खर हामीले यो क्वेसन गऱ्यौँ। फर्स्ट टर्म भनेको हाम्रो कति दिएको छ, a = 15 दिएको छ अनि यहाँ फर्स्ट टर्म a = 15, लास्ट टर्म हामी लेख्छौँ फर्स्ट टर्म भनेको हाम्रो a = हाम्रो कति दिएछ 15, लास्ट टर्म दिएको छ, लास्ट टर्मलाई हामी b ले डिनोट गर्छौँ कति दिएछ 45 एन्ड नम्बर अफ am मिन्स अर्थमेटिक मिन n = कति दिएको छ त यहाँ m दिएको छ। m भनेको अब कतिवटा देशीको भ्यालु हामी यहाँ निकाल्नु पर्ने छ। इफ थर्ड अर्थमेटिक मिन इज 30, जहाँ थर्ड अर्थमेटिक मिन दिएको छ र सबभन्दा पहिला हामी कमन के निकाल्ने त कमन डिफरेन्स निकाल्ने। कमन डिफरेन्स निकाल्ने फर्मुला भर्खरै हामी युज गर्यौँ b - a/n+1, जहाँ b को भ्यालु हाम्रो कति दिएको छ त 45 - 15, a को भ्यालु 15 बाई m, n को ठाउँमा हाम्रो के छ n को भ्यालु m छ +1 भनेको यसबाट माइनस गऱ्यो भने 30/m+1। यो भ्यालु आइसकेपछि अकर्डिङ टु क्वेसन हाम्रो के दिएछ थर्ड अर्थमेटिक मिन, थर्ड am मिन्स m3 = गिभन वाट 30। अब m3 निकाल्ने फर्मुला हाम्रो थाहा छ, a + 3 छ भने 3d। अब यहाँ a को भ्यालु हामीलाई थाहा छ, a को भ्यालु 15 + 3, d को भ्यालु यहाँबाट राख्छौँ 30/m+1 = 30। अब यो +15 गएर के हुन्छ माइनस हुन्छ, हाम्रो यो 30 × 3 भनेको 90 भइहाल्यो बाई m+1 = यो गएर माइनस हुन्छ भने 30 -
15 अब 90 m + 1 इक्वल टू यो गरिदियो 15 भइहाल्यो अनि यसले यसमा काट्न सक्छौँ हामी 6 भइहाल्छ m + 1 इक्वल टू 6 1 गएर माइनस हुन्छ भने m इक्वल टू हाम्रो 5 भइहाल्यो दिस इज द एन्सर। त्यस्तै अर्को इम्पोर्टेन्ट क्वेसन हामी लिइरहेका छौँ देयर आर n अर्थमेटिक मिन्स बिट्विन 4 and 24 if the ratio of third mean to the last mean is 4:5 then find the number of terms भनेको हामीले n निकाल्नु छ नम्बर अफ टर्म्स निकाल्नु छ नम्बर अफ मिन्स निकाल्नु छैन नम्बर अफ टर्म्स निकाल्नु छ र हामीले के गर्नु पर्छ सबभन्दा पहिला हामीले e इक्वल टू कति दिएको छ त हाम्रो मिस फर्स्ट टर्म इज a इक्वल टू 4 लास्ट टर्म इज 24 दिएको छ। त्यस्तै हाम्रो नम्बर अफ मिन दिएको छैन भने कमन डिफरेन्स डी निकाल्ने फर्मुला हाम्रो के भइहाल्छ त b - a / n + 1 र हामी b भनेको हाम्रो 24 - 4/n + 1 र हामी गर्छौँ भने कति हुन्छ 20/n + 1। अब यो कमन डिफरेन्स आइसकेपछि अकॉर्डिङ टु क्वेसन हाम्रो के भनेको छ थर्ड मिन एन्ड लास्ट मिनको रेसियो दिएको छ। थर्ड मिन्स थर्ड am मिन्स अर्थमेटिक मिन्स m3 ले यसलाई डिनोट गर्छौँ। त्यस्तै लास्ट अर्थमेटिक मिन लास्ट am मिन्स mn को रेसियो दिएको छ कति 4:5 मिन्स 4/5। अब हामीलाई थाहा छ थर्ड अर्थमेटिक मिन निकाल्ने फर्मुला a + 3d हुन्छ लास्ट अर्थमेटिक मिन निकाल्ने फर्मुला a + and हुन्छ जसमा 4/5 दिएको छ जस्तो अब त्यस्तै a को भ्यालु अब पुट गर्छौँ a को भ्यालु हाम्रो यहाँ 4 दिएको छ 3 अब d को भ्यालु हामी हेरेका छौँ 20/n + 1 त्यस्तै यहाँ 4 + n भनेको हामीलाई थाहा छैन d को भ्यालु हाम्रो 20/n + 1 इक्वल टू 4/5। अब हामी यसमा एलसिएम लिन्छौँ भने n + 1 क्यान्सल हुन्छ एकछिन लेख्नको लागि लेख्न सक्छौँ यहाँ n + 1 ले यसमा मल्टिप्लाई हुन्छ 4n + 4 + 23 = 60 भइहाल्छ बाई यसमा पनि n + 1 हामी के गर्छौँ कमन दिन्छौँ एलसिएम लिन्छौँ n + 1 ले यसमा मल्टिप्लाई गर्छौँ 4n + 4 + 20n भइहाल्छ इक्वल टू 4/5। n + 1 हाम्रो क्यान्सल हुन्छ अब यस अनुसारले हाम्रो यो कति भइहाल्यो त 4n + 64 बाई हाम्रो यहाँ 4n + 24n + 4 इक्वल टू 4/5। अब यसलाई के गर्ने त हामी क्रस मल्टिप्लिकेसन गर्ने। अब क्रस मल्टिप्लाई गर्दाखेरि जस्तै यसमा हामी मल्टिप्लाई गर्छौँ 96n + 16 इक्वल टू यसले यसमा मल्टिप्लाई गर्छौँ भने 20n + 5 6 = 30 32 320 भइहाल्यो अनि यसमा हाम्रो आएर 96n बाट 20n आएर माइनस हुन्छ 320 बाट 16 गएर माइनस हुन्छ। अब यसबाट माइनस गर्ने हो भने हाम्रो 76n इक्वल टू 320 बाट हाम्रो 16 माइनस गऱ्यो भने 304 भयो। अब 304 मा हामीले 76 ले डिभाइड गर्ने हो अनि जति आउँछ त्यो हाम्रो n को भ्यालु हुन्छ। यसरी यसमा हामी डिभाइड गर्ने हो भने 4 एन्सर हुन्छ। अब यसरी नम्बर अफ यो हाम्रो नम्बर अफ मिन आयो n भनेको हाम्रो के हो त नम्बर अफ मिन हो तर नम्बर अफ टर्म भनेको हामीले निकाल्नु छ नम्बर अफ टर्म्स भनेको हाम्रो कति भइहाल्छ त यसमा हामी फर्स्ट एन्ड लास्ट टर्मलाई हामी मिनमा इन्क्लुड गरेको हुँदैन त्यहाँ हाम्रो दुईटा टर्ममा यसमा के गर्नुपर्छ प्लस गर्नुपर्छ नम्बर अफ टर्म्स इज 6 दैट इज द एन्सर।